안녕하세요. अजिबनिदा नमस्ते। म चाहिँ अजय र तपाईँहरूलाई मेरो च्यानलमा आज पनि स्वागत छ। र म तपाईँहरूलाई सधैँ सधैँ सेयर मार्केटको बारेमा केही कुराहरू सिकाइरहेको छु र लाग्छ तपाईँहरूले मेरो च्यानलबाट केही ज्ञानहरू लिनुभएको छ र तपाईँहरूले आफ्नो लगानी सही ठाउँमा गर्नलाई सही निर्णय लिन सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र आज शुक्रबार 2021 15 तारिक जनवरी 15 र जनवरी पनि आधी भइसकेको छ र आज नेपालमा सेयर मार्केट बन्द छ, किनभने आज शुक्रबार नेपालको सेयर मार्केट हरेक आइतबारदेखि बिहिबारसम्म 11 बजीदेखि 3 बजीसम्म हामीले कारोबार गर्न सक्छौँ। र अब फेरि प्री प्री ओपनिङ सेसनहरूको बारेमा छुट्टै छ, तर हामीले गर्ने टाइम भनेको यो हो। र कोरियामा बस्ने साथीहरू सायद पनि कोरियामा बस्ने साथीहरूले चाहिँ 2:15बाट 6:15सम्म गर्नुहुन्छ भन्ने मलाई लागेको छ। म पनि त्यही गर्ने गर्दछु। र म कोरियामा भएको गर्दाखेरि चाहिँ मैले मेरो काम गरिसकेपछिको थोरै समयलाई चाहिँ मैले जानेको कुराहरू साथीहरूमा सेयर गरौँ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो युट्युब च्यानल मार्फत तपाईँहरूमा आएको छु। र आज तपाईँहरूले आइपिओ भर्नुभयो राइट? मैले भरेको छुइनँ, किनभने मैले भ्याएकै छुइनँ। म भर्खर रुममा आएको कारणले गर्दाखेरि चाहिँ म एकछिनमा भर्नेछु। आज आइपिओ खुल्या छ, त्यसैले आइपिओ भर्न नछुटाउनु होला। इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ आजबाट माई गड आज नै 50% बिक्री भइसकेको छ भनेपछि यसमा पनि हामीले लगभग हाम्रो एक्सपेक्टेसन 40-50 किता छ, सायद हामीले 40-50 किता पाउनेछौँ। त्यही पनि साथीहरूले जसरी भए पनि 100 किता चाहिँ आइपिओमा एप्लाई गर्नु होला भन्ने मेरो छ है त। आजको हट न्युजमा के छ भन्दा अब हट न्युज भनेको यो आइपिओ भइहाल्यो। त्यसपछि एनआइसी एसिया ब्याङ्कको 19% बोनस सेयर सूचीकृत भइसकेको छ र अब हाम्रो डिम्याटमा चाँडै आउँछ र हामीले यसलाई कारोबार गर्न सक्छौँ। र माघ 11 गतेबाट T+2 लागु हुने भएको छ र अहिले हामीलाई हाम्रो किनेको दिनदेखि 3 दिनभित्रमा हामीले हाम्रो सेयरहरू राफसाफ गर्नुपर्ने थियो। अबदेखि 2 दिनभित्रमा हाम्रो राफसाफ हुने भन्ने कुराहरू आएको छ T+2 भनेको चाहिँ। र अरू के छ, आज इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको पनि हाम्रो के भन्छ आज 25 आज एजिएम भएको देखिएको छ। यो सायद हामीले आइपिओ भर्दै गरेको एनआरएन इन्फ्रास्ट्रक्चर रहेछ, सरी फर द्याट। एनआरएन इन्फ्रास्ट्रक्चरको माघ 25मा एजिएम हुने रहेछ र यसका मुख्य एजेन्डा के रहेछन् भन्दै गर्दाखेरि चाहिँ नाफाबाट 2.85 बोनस सेयर दिने रहेछ र 0.15 चाहिँ यसले नगद लाभांश दिने रहेछ है त। ओके, यो एउटा हट न्युज। गरिमाको पनि 14.21% लाभांश रहेछ। माघ 30मा रहेछ यसको एजिएम। लाभांश सुरक्षित गर्ने अन्तिम दिन कहिले रहेछ म तपाईँहरूलाई भनिदिइहाल्छु, तर तपाईँहरूले यो डेटलाई हेरेर मात्र आफ्नो इन्भेस्टमेन्ट डिसिजन लिनुहोला। माघ 30मा एजिएम भएपछि यसको बुक क्लोज डेट 14.21% रहेछ यसको, 13.5% बोनस र 0.71% चाहिँ यसको नगद लाभांश रहेको रहेछ। र माघ 11 गतेसम्म तपाईँले सेयर किन्नुहुन्छ भने तपाईँले गरिमा विकास ब्याङ्कको बोनस सेयर पाउनुहुनेछ है त। र अरू के छ त हेरौँ। ओके अब धेरै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको बारेमा धेरै न्युजहरू तपाईँहरूले पढि पनि सक्नु भएको छ होला। तपाईँले लगानी गर्दै गर्दाखेरि कम्पनीको बारेमा त पक्कै पनि धेरै कुराहरू पढिसकेर मात्र लगानी गर्नुभएको छ भन्ने मैले आशा लिएको छु। त्यही पनि म यसलाई सर्टकटमा यसलाई के छ रहेछ त यसको मुख्य कुराहरू भनेर म थोरै हेर्दैछु। हामी आइपिओ यसपालि आजबाट माघ 2 गते आजबाट 8 अरबको 8 करोड किता सेयर हाम्रो पब्लिकलाई आएको छ है। 0.2% अर्थात् 1,60,000 किता कर्मचारीलाई छुट्याएको छ भने 5% आउने 40 लाख किता सेयर म्युचुअल फन्ड सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ है त। त्यस्तै सर्वसाधारणको लागि 7,58,40,000 किता हामीले एप्लाई गर्न सक्छौँ। यसको रेटिङ के छ भनेपछि
RRR रेटिङ बी गरे रहेछ यसलाई होइन, जसले सामान्य नै वित्तीय दायित्व पुरा गर्ने सन्दर्भमा इन्फ्रास्ट्रक्चर ब्याङ्क मध्यम श्रेणीको भनेर लेखेको छ है त। ग्रेड 4+ रेटिङ दिएको छ, आइपिओलाई पनि ग्रेड 4 दिएको रहेछ। यसको वित्तीय अवस्था नर्मल छ भन्ने, मिडियम खालको रहेछ भन्ने बुझ्नु पऱ्यो है। अब कति भर्ने आइपिओ भनेपछि अब यसलाई केही नगर्ने 100 किताब भर्ने पर्छ, हामीलाई मिनिमम पनि 50 देखि 60 किताब पर्छ भन्ने हामीले आशा राखेका छौँ। लगभग हामीलाई पर्छ 50,000 वा 50 किताबको दरले आवेदन सोही अनुपातमा सेयर पर्न सक्ने सम्भावना छ। आर्थिक वर्षदेखि योजना यस्तो छ भनेपछि यसको पुँजी बढाएर 21 अर्ब 60 करोड पुर्याउने प्रक्षेपण गरिएको रहेको छ। ब्याङ्कको अनुसार पुँजी पुर्याउन आइपिओ बिक्री कायम, चुक्ता पुँजीको 8% बोनस सेयर वितरण गर्नेछ। वाउ 8% बोनस सेयर आफ्टर आइपिओ 78-79 20 अर्ब, अब आइपिओ पछि 20 अर्ब, त्यसपछि फेरि 8% हामीलाई बोनस दिने उहाँहरूले एउटा 78-79 उहाँहरूले एउटा प्रक्षेपण गर्नुभएको छ। त्यस्तै 79-80 उहाँहरूले आफ्नो पुँजीलाई क्यापिटललाई 22 अर्ब 90 करोड पुर्याउने रहेछ, र त्यसका लागि उहाँहरूले 6.5% बोनसको उहाँले एक्सपेक्टेड गर्नुभएको रहेछ है त। चालु आर्थिक वर्षको अन्त्यमा खुद नाफा उहाँहरूले यसपल्ट 72 करोड 52,19,000 कमाउने अनुमान रहेछ। एक्सपेक्टेड मात्र हो र यसलाई एक्ज्याक्टली नमानौँ है त। अब कोभिडको कारणले उहाँहरूको नाफा बढ्न पनि सक्छ र घट्न पनि सक्छ। र प्रति सेयर आम्दानी अहिले 7 रुपियाँ 6 पैसा, अहिले 66-67 अब 76-77मा 7 रुपियाँ 6 पैसा छ इपिएस प्रति सेयर आम्दानी भनेर बुझ्नुहुन्छ। एक किताबबाट कति कमाइरहेको छ यो ब्याङ्कले भन्दाखेरि चाहिँ 7 रुपियाँ 6 पैसा। त्यस्तै 70-78मा 5 रुपियाँ 58 पैसा र 78-79मा 7 रुपियाँ 67 पैसा र 79-80मा 8 रुपियाँ 82 पैसा कमाउनेछ। उहाँहरूको यो वर्ष 7 रुपियाँ छ, अर्को वर्ष थोरै घट्ने उहाँहरूले प्रक्षेपण गर्नुभएको छ है। त्यसपछि फेरि बढ्ने उहाँको ट्रेन्ड छ। प्रति सेयर नेटवर्थ भनेर छ, त्यसको के छ भने चाहिँ 111 रुपियाँ 62 पैसा। त्यस्तै 77-78मा 117 रुपियाँ 69 पैसा र त्यस्तै 78-79मा 110 रुपियाँ 54 पैसा र 79-80मा 112 रुपियाँ 80 पैसा रहेछ है नेटवर्थ पर सेयर भनेर। अब नेटवर्थ यसको र पुँजीमा प्रतिफल भनेर छ, रिटर्न अन क्यापिटलमा 6.21% रहेछ अहिले, र 77-78 वा 77-78मा 4.9 छ। त्यस्तै 78-79मा 7.81 र 79-80मा 8.13 रहनेछ है त। सम्पत्तिमा प्रतिफल भनेर छ, रिटर्न अन एसेट्स भनेर है, यसमा अहिले 6.06% रहेछ र आउने वर्षमा 4.84 र त्यसपछि 5.38 र त्यस्तै 5.76 देखिनेछ है त। त्यस्तै भनेपछि बोनस सेयर भनेर छ, अब उहाँहरूले 77-78मा 8% भन्ने मैले अघि नै भनिसकेको छु, र 78-79मा 6.5 र 79-80मा चाहिँ उहाँहरूले 6.10 दिनुहुनेछ है त। आइपिओबाट लगानी कहाँ जानेछ त भन्दा 4 करोड रुपियाँ कर्जा, 4 अर्ब 32 करोड रुपियाँ कर्जामा तथा सापट्टिमा जाने रहेछ, 3 अर्ब 68 करोड रुपियाँ अन्य लगानी उपकरणमा खर्च हुनेछ। उहाँहरूले हाम्रो 4 अर्ब चाहिँ कर्जा तिर्न र सापट्टि तिर्नलाई प्रयोग गर्नुहुनेछ र बाँकी रकम उहाँहरूले लगानी गर्नुहुनेछ है त। कम्पनीको स्थापना र उद्देश्य यसको केमा छ त भन्दाखेरि कर्जा पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा सेयरमा लगानी भनेको छ। पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मसिन उपकरण तथा औजारको खरिद, बिक्री वा आपूर्ति वा जडान सम्बन्धी कारोबारका लागि परिपतित पत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने है त। राष्ट्र ब्याङ्कको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी तथा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गर्ने वा डिभेन्चर जारी गरी स्रोत परिचालन गर्ने, राष्ट्र ब्याङ्कको स्वीकृतिलाई लिई लिजी कारोबार गर्ने,
वैदेशिक बैंक तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने, राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य गर्ने भनेपछि यो ब्याङ्कले गर्ने सम्पूर्ण कार्यहरू यस्तो छ। र आधारभूत सेयर धनीहरू उहाँको कसले छ भन्दाखेरि चाहिँ ठुलो हिस्सा नेपाल सरकारको रहेको छ तथा अर्थ मन्त्रालयको रहेको रहेछ। अर्थ मन्त्रालय 2 करोड किता सेयर लगानी गरेको छ भनेको 2 अरब सेयर लगानी गरेको रहेछ। क वर्ग वाणिज्य ब्याङ्कहरूको पनि लगानी रहेको छ तथा ठुला उद्यमी तथा व्यापारिक घरानाहरूको पनि इन्फ्रास्ट्रक्चर ब्याङ्कमा लगानी गरेका रहेछन्। र साथै हामी पनि उहाँहरूको अब सेयर किनेर उहाँहरूको साझेदारी बन्दैछौँ। नआत्तिनु होला, तपाईँसँग 10 किता भए पनि तपाईँहरू कसको पार्टनर हुनुहुँदैछ म तपाईँलाई भन्दैछु है त। नेपाल सरकार भनेपछि नेपाल गभर्मेन्टको तपाईँ पार्टनर हुनुहुँदैछ यो सेयरमा लगानी गरिसकेपछि। त्यसपछि इमर्जिङ नेपाल लिमिटेडको पनि संस्थापक सेयर रहेछ यसमा है त। त्यस्तै एनआइसी एसिया ब्याङ्क लिमिटेडको पनि रहेछ। यसको लगभग सेयर स्वामित्व भनेको 1 करोड किता। ओके, त्यस्तै ग्लोबल आइएम ब्याङ्कको पनि रहेको छ र साथै प्रभु ब्याङ्क, नेपाल पुनर्बिमा कम्पनी तपाईँहरूको हट स्टक एनआरआइसी राइट। त्यसपछि लाइफ इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड, त्यस्तै एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, नितेश अग्रवाल विशाल ग्रुप लिमिटेड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र जीवननाथ लामिछाने र र र र तपाईँहरू उहाँको साझेदार बन्दै हुनुहुन्छ। यो सेयर भनेको चिज यस्तो हो, कुनै कम्पनीले तपाईँमा पैसा उठाउँछ भने कम्पनीले पुँजी सङ्कलन गर्छ, तर हामी जस्ता साना लगानीकर्ताहरूको चाहिँ सानो लगानीकर्ताहरूलाई चाहिँ ठुला तपाईँहरूले चिनेका प्रतिष्ठित व्यक्तिहरूको तपाईँ सेयरको पार्टनर बन्दै हुनुहुन्छ। एक्जाम्पल, तपाईँ नोबेल ब्याङ्कमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँ विनोद चौधरीको पार्टनर भनेर सोचेर लगानी गर्नु होला। त्यस्तै अहिले मैले भनेको यो तपाईँले आज इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडमा लगानी गर्दै गर्दाखेरि तपाईँ यी संस्था तथा व्यक्तिहरूको पार्टनर बन्दै हुनुहुन्छ। र लगानी भनेको यही हो, सेयर मार्केट भनेको यही हो कि तपाईँको सानो पुँजीले तपाईँ ठुला व्यक्तिहरू, ठुला संस्थाहरूको पार्टनरसिपमा काम गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो पैसालाई काममा लाउँदै हुनुहुन्छ। ओके, र अब अन्य के छ त? अब आजको हट टपिक्सहरू आज त सेयर मार्केटमा नेपालको हट टपिक्स भनेकै आज इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको आइपिओ हो र आइपिओ अलरेडी 50% सब्सक्राइब भइसकेको छ र तपाईँहरूले पनि आइपिओमा लगानी गर्न नछुटाउनु होला। अब भनेपछि झन्डै 50% भनेपछि हामी अब रेडी हुनुपर्छ अरू इन्भेस्टर गर्न है त, अरू इन्भेस्ट गर्न। ओके, मैले लगभग यो आजको टप न्युजहरू मैले गरिसकेँ। ओके, अब एक हप्ताभरि के भएछ त हाम्रो नेप्से लेट्स है त। नेप्से आइतबारबाट बुधबारसम्म ट्रान्जेक्सन भएको थियो जस्तो लाग्छ। फर 4 दिनमा 94.69% पोइन्ट बढेछ र लोएस्ट 2201बाट 2296 मा पुगेको छ। नेप्से पुगेर बन्द भएको छ। सबैभन्दा लो 2201 र सबैभन्दा हाई 2296, यो बुधबारको सबैभन्दा हाई हो र 4.2%ले बढ्या रहेछ है त। ल लास्ट विक मार्केट क्लोज लास्ट विकमा 2194 बन्द भएको रहेछ र दिस विक क्लोज 2286। थर्सडे लेख्नु भएको छ, सायद यो बुधबारको कारोबार हो। बुझ्यो, थर्सडे बन्द भएको थियो हाम्रो चार्ट। लेट्स सी अब अरू के छ त। ओके आरएसआईले 76.51 लेभलको देखाएको छ भन्ने छ। ओभर 70 भन्दा माथि चाहिँ ओभरबट जोनमा गएको छ आरएसआई भन्ने कुरा देखाएको छ। 70 भन्दा माथि चाहिँ ओभरबट सरी फर द्याट, र आरएसआई 30 बिलो 30 त्यो भनेपछि ओभरसोल्ड है त। बियरिश डाइभर्जेन्स इज सिन इन द आरएसआई इन्डेक्स मेकिङ हायर बट आरएसआई इज मेकिङ लोवर हाइज। ओके, मुभिङ म्याकडीले के देखाउँछ भन्ने कुरा छ। यो पनि पोजिटिभ जोनमा छ। रेड लाइन पोजिटिभ जोन, पुलिस सिग्नल, पोजिटिभ जोन, म्याकडीको अपवर्ड मुभमेन्ट अझै पनि अपवर्ड देखाएको छ भन्ने छ यो टेक्निकल एनालाइसिसको पार्टमा। र फिबोनाची रिट्रेसमेन्ट लेभलले 1888, 1.2108, अर्को 2383, अर्को 3179 देखाएको रहेछ।
ओके, यहाँ विभिन्न इन्डिकेटरहरू गरेर उहाँहरूले गर्नुभएको छ र चेन्ज इन पर्सेन्ट इन जनवरी। ओके, सबै मैले भएन। टप 10 लुजर्स अफ द विक, टप 10 गेनर्स को पर्नुभयो भनेर छ। आरम्भ चौतारी लघु वित्तीय संस्थाले सबैभन्दा धेरै उहाँहरूले 46% कमाउनु भएछ यो हप्ता मात्रै है। पहिला 738 रहेछ, अहिले 1079 रुपिस 341 रुपिस पर सेयरको यति चेन्ज भएछ है त। अब त्यस्तै लेट मी चेक इट। के थोरै समय लागेछ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको पनि 45.73%ले चेन्ज भएको रहेछ। युनाइटेड फाइनेन्सको पनि 44%ले कमाउनु भएछ यो हप्ता। प्रभु लाइफ इन्सुरेन्सले 42% प्लस भएको छ। आइएमई जनरल इन्सुरेन्सको 24% र एसएफसिएल लेट मी सी अर्को कम्पनी कुन छ? समृद्धि फाइनान्सको पनि 23.85%ले बढाएर रहेछ। गोर्खा फाइनेन्सको पनि 23%ले बढाएर छ। यो मिरमिरे फाइनान्स लेट मी सी, मैले गलत सूचना दिनुभन्दा तपाईँको मलाई सबै एमएमएफ ओके, मिरमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको पनि तपाईँले यो महिना यो उहाँहरूले कमाउनु भएछ 16% र आरएसडिसी लघु वित्तले पनि 16% र सिभिल ब्याङ्कले पनि 15.79% कमाउनु भएछ है त। र त्यस्तै आज यो हप्ता टप 10 लुजर्समा हेर्दै गर्दाखेरि एनएफबिबिसी भन्छ नारायणी विकास ब्याङ्कले चाहिँ -19.15% गुमाउनु भएछ उहाँहरूले। शिखर लाइफ इन्सुरेन्स एसएलआइसी सूर्य होला एसएलआइसिएल लेट मी सी एसएलआइसिपी सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर सेयरको पनि यसपालि तपाईँ उहाँहरूले -6.71%ले गुमाउनु भएछ। एसबिएल भनेको सिद्धार्थ ब्याङ्कले -6.53, एनएसडिएल नेपाल हाइड्रो पावर डेभलपमेन्ट लिमिटेडको -5.04% घटेछ। लिबर्टी इनर्जी कम्पनीको चाहिँ -2.73, राधिकोट -2.68, जेबिबिएल ओके जेबिबिएल भनेको कुन कम्पनी भएछ? ज्योति विकास ब्याङ्क लिमिटेडले पनि यसपालि गुमाउनु भएको छ। उहाँहरूको गुमाएको -2.61 अनि माउन्टेन हाइड्रो पावर नेपाल लिमिटेडको पनि -2। अर्को कम्पनी पनि गुमाउनेमा छ छिमेकी लघु वित्त लेट मी सी है। Let me see. सिभिल लघु वित्तले पनि सिभिल लघु वित्तको पनि -2.55, आरएमडिसी लघु वित्तको पनि -2.42% गुमाउनु भएछ है। यो हप्ता टप ट्रेडेड सेयर्स भनेको ट्रान्जेक्सनको आधारमा हेर्ने भने प्रभु, त्यसपछि सिद्धार्थ ब्याङ्क, एनआरआइसी, एनटिसी, एनएलआइसी नेपाल लाइफ र एनआइसी एसिया, कुमारी ब्याङ्क लिमिटेड, प्राइम कमर्सियल ब्याङ्क लिमिटेड, नेसनल लाइफ कम्पनी लिमिटेड र एनएमबी ब्याङ्क रहेछ है त। र सबैभन्दा टप ब्रोकर्समा हेर्ने भने नासा सेक्युरिटिज 58 नम्बर, अनलाइन सेक्युरिटिज 49, डाइनामिक मनी म्यानेजर सेक्युरिटी प्राइभेट लिमिटेड 44 ब्रोकर नम्बर 44, इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड 45, भिजन सेक्युरिटिज 34 ब्रोकर नम्बर 34,
र दक्षिणकाली इन्भेस्टमेन्ट सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 33, सानी सेक्युरिटिज कम्पनी लिमिटेड ब्रोकर नम्बर 42, क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटिज प्राइभेट लिमिटेड 50 नम्बर ब्रोकर, अग्रवाल सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 6 र दीपशिखा धितो पत्र कारोबार कम्पनी लिमिटेडको 38 नम्बर रहेछ। ओके, बट कम्पनीज टप बायर ब्रोकर्स टप 10 बट कम्पनीज र ब्रोकरहरूले यसपालि सबैभन्दा धेरै कुन कुन किन्नु भएछ भन्दा हेर्दाखेरि एनटिसी नेपाल टेलिकम, त्यसपछि प्रभु ब्याङ्क, त्यसपछि सिद्धार्थ ब्याङ्क लिमिटेड, त्यसपछि नेसनल लाइफ, त्यसपछि केबिएल भनेको कुमारी ब्याङ्क लिमिटेड, नविल ब्याङ्क, त्यसपछि एनएमबी, प्राइम कमर्सियल ब्याङ्क, एनएलआइसी, एनआइएल है त। अब टप सेलर ब्रोकर अफ द विक, यो सेलरमा टप सेलर को रहेछ भन्दा त ब्रोकर नम्बर 58 नासा सेक्युरिटिजले पनि यसपालि सबैभन्दा धेरै बेचेको रहेछ। त्यस्तै डाइनामिक मनी म्यानेजर सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 44, इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेड ब्रोकर नम्बर 45, अनलाइन सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 49, क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 50, भिजन सेक्युरिटिज कम्पनी लिमिटेड ब्रोकर नम्बर 34, एबिसी सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 17 र दक्षिणकाली इन्भेस्टमेन्ट सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 33, अग्रवाल सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 6 र दीपशिखा धितोपत्र कारोबार कम्पनी लिमिटेड ब्रोकर नम्बर 38 है त। र टप सेलर्स, यो टप 10 सोल्ड कम्पनीज के परेछ भन्दाखेरि चाहिँ प्रभु 1 नम्बरमा परेछ, त्यसपछि एसबिएल, त्यसपछि एनटिसी, त्यसपछि एनएलआइसी, त्यसपछि पिसिबिएल, त्यसपछि एनआइसी एसिया, त्यसपछि एसडिएल, त्यसपछि एनएलआइसिएल, केबिएल र सिबिएल रहेछ है त। र ओके, यो भयो। आज भिडियो अलिकति लामो भएको छ किनभने मैले विभिन्न फ्याक्टरहरूमा कुरा गरिरहेको छु र तपाईँहरूलाई यो सेयर मार्केट के हो भनेर बुझिराख्नु भएको छ नि, तपाईँहरूले अलिअलि हिन्ट्स पाइराख्नु भएको छ होला, तपाईँले बुझिराख्नु भएको छ होला, तपाईँले विभिन्न अरू युट्युबहरूमा हेरेर तपाईँले सेयर मार्केट के हो भन्ने कुरा बुझिराख्नु भएको छ होला, कम्पनीको बारेमा स्टडी गरिराख्नु भएको छ होला। कम्पनी स्टडी गर्न चाहिँ के गर्नुहुन्छ होला तपाईँ भनेर मलाई सोध्नुहुन्छ भने मैले 3-4वटा वेबसाइटहरू फलो गर्नेछु, जस्तो मेरो लगानी, सेयर संसार, नेपाली पैसा, बिजमान्डु यस्ता एपहरू वा यस्तो वेबसाइटहरूमा गएर मैले तपाईँहरूलाई यो अपडेट गराउँछु र मैले अरू विभिन्न न्युजहरूमा त्यो न्युजहरू फलो गरेर तपाईँहरूकोमा मैले यो भिडियो बनाएर राख्ने गरेको छु। ओके, आज सबैभन्दा हट टपिक भनेको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको नै भएको छ किनभने आज लगभग वाउ आज 50% एराउन्ड 50%ले चाहिँ लगानी गरिसक्नु भएको छ भन्ने कुरा आएको छ। त्यसको लागि भनेको लगभग 8 अरबमा हामीले 4 अरब नियरली 4 अरबको अलरेडी आइपिओ एप्लाई गरिसकेको छ भनेर बुझ्नु पऱ्यो है त। ओके, देन लेट मी सी वाट्स द टप न्युज मेकर्स। अब मैले अरू कुनै छुटाएको छु भने मैले एड गर्दैछु। तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो? कृपया प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् ताकि मैले जानेको कुराहरू तपाईँमाझ र तपाईँको सराउन्डिङ्स जति पनि साथीहरू सर्कल हुनुहुन्छ उहाँहरूमाझ पुगोस्, उहाँहरू पनि सेयर मार्केटबाट कम गुमाउनुहोस्। कमाउने त आफ्नो ठाउँमा छँदैछ, जसले पनि कमाउने कुरा हुनुहुन्छ, तर सेयर मार्केटमा जसले थोरै गुमाउँछ उसले नै धेरै कमाउँछ। मैले चाहिँ यो सबैभन्दा ठुलो मान्यता हो किनभने हामी अपसाइडको चिन्ता नलिने हो, हामी डाउन साइडको चिन्ता लिने हो। यदि डाउन साइड तपाईँले सेफ हुनु भएको छ भने तपाईँ अपसाइड कति जान्छ त्यसको तपाईँहरूले अनुमान गर्न सक्नुहुन्न भन्ने म यस्तो सोच्ने गर्दछु है त। तपाईँहरू पनि आफ्नो तरिकाले सोच्ने र कम्पनी स्टडी गर्नु होला। र यो चाहिँ सबैभन्दा धेरै पनि आइएमई जनरल इन्सुरेन्समा ब्रोकर नम्बर 42 सायद सानी सेक्युरिटिजले धेरैभन्दा धेरै किनेको छ र धेरै माथि पुगेको छ भन्ने कुराहरू मैले बुझिरहेको छु। र फेरि एउटा के भएको छ भने यदि 2200मा तलपट्टि 2200मा नेप्से अड्किँदैन भने 2000 भन्दा तल जान्छ भन्ने एउटा प्रक्षेपण गर्नुभएको छ र नेप्सेले 2600 पुग्छ भन्ने पनि एउटा आङ्कलन छ। तर हामी नेप्से कति पुग्छ भन्ने भन्दा पनि हाम्रो कम्पनीले कतिको राम्रो गर्दैछ त, कम्पनीले नाफा कमाउँदैछ, घाटा हुँदैछ र मैले किनेको कम्पनी तल मात्र जाँदैछ, नेप्से माथि गएर पनि भन्ने लाग्छ भने चाहिँ त्यो कम्पनीको पछाडिपट्टि के छ त फन्डामेन्टल हेर्न चाहिँ नबिर्सिनु होला। त्यो कम्पनीले नाफा कमाउँदैछ कि छैन, उहाँहरूको बिजनेस कस्तो भइरहेछ। किनभने हामीले कुनै बेला नेपालमा
ब्याङ्क भनेको नोबेल ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क भनेर सुन्छौँ हामीले। एनआइसिएसिया सुनेको थियौँ, तर अहिले हामी नोबेललाई टक्कर दिन एनआइसिएसिया आइपुग्यो भनेर कुरा गर्छौँ, किनभने एनआइसिएसियाले आफ्नो नेपालभरि नै आफ्नो शाखाहरू विस्तार गरेर ब्याङ्कलाई डिफ्रेन्ट तरिकाले ग्रो गरेको हामीले देख्न सक्छौँ। त्यस्तै भोलिको दिनमा पनि अरू ब्याङ्कहरू पनि त्यसरी नै ग्रो गर्दैछन् भने त्यो ब्याङ्कहरूलाई चाहिँ वा त्यो कम्पनीहरूलाई चाहिँ अहिलेदेखि नै किनेर राख्नुभयो भने त्यो टाइममा तपाईँले आफ्नो प्रफिट राम्रोसँग प्रफिट बनाउन सक्नुहुन्छ। किनभने सेयर मार्केट भनेको आज छ भोलि छैन भन्ने होइन, जो भइरहनेछ। नेपाल रहन्जेलसम्म यो सेयर मार्केट पनि रहन्छ भन्ने मलाई लाग्दछ, किनभने यो आर्थिक क्रियाकलापलाई यसले धेरै नै सहयोग गर्नेछ। भोलिको दिनमा अझै पनि म्यानुफ्याक्चरिङबाट सिमेन्ट कम्पनीहरू, अझै नयाँ सिमेन्ट कम्पनीहरू पनि आउँदैछ भन्ने हामीले सुनिरहेका छौँ। बिचमा हामीले शिवम मात्र होइन अरू एसडिएल जस्ता कम्पनीहरू पनि देखेका छौँ, र अझै म्यानुफ्याक्चरिङ कम्पनीहरू धेरैभन्दा धेरै आए भने हामीलाई चाहिँ एक्ज्याक्ट हाम्रो नेपालको इकोनोमीसँग एक्ज्याक्ट के भइरहेको छ भन्ने कुराहरू हामीले देख्न सक्छौँ। अहिले त ब्याङ्किङ र अब केही समय अता हाइड्रो पावर पनि धेरै र इन्सुरेन्स पनि धेरै आउँदैछ। यसले गर्दाखेरि हामीलाई लगानी पनि विभिन्न क्षेत्रमा लगानी गर्न सक्ने हामीले माहौल पनि पाउँदैछौँ। त्यसैले जति धेरै हाम्रा विभिन्न सेक्टरबाट कम्पनीहरू आउँछन् त्यति नै हामी इन्भेस्टरहरूलाई चाहिँ राम्रो हो। र अहिले हेर्दै जाँदाखेरि चाहिँ के लाग्छ भने शिवम सिमेन्टको जुन प्राइस देख्नु भएको छ, मूल्य देख्नु भएको छ, र जसरी इन्भेस्टरहरूले जस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरूमा जसरी इन्भेस्ट गरिराख्नु भएको छ, लाग्छ कि अझै पनि बिग ठुलो कम्पनीहरू पनि अझै नेपालबाट उहाँहरूले आइपिओ निकालेर प्रिमियममा भए पनि आइपिओ निकालेर हामीमाझ उहाँहरूले प्रफिट बाँड्नुहुनेछ। उहाँहरूको नि आफ्नो कम्पनीको भ्यालु कति रहेछ त भन्ने कुरा एक्ज्याक्ट भ्यालुहरू उहाँले देखिराख्नु भएको छ। योसम्म शिवम आउँदाखेरि 300 400मा आउँदै गर्दाखेरि आज 1500 2000 टार्गेट साथीहरू 3000 पनि भन्ने गर्नुहुन्छ। तर 3000 भन्दै गर्दा पनि एउटा जुन भ्यालु क्रिएट गरेको छ शिवम जस्तो पछाडि क्रममा के अरे एनआरआइसीले, त्यस्तै एसडिएलले, त्यस्तै अर्को एसटिसीले पनि जुन भ्यालु क्रिएट गरेछ मार्केटमा आएर, त्यो भ्यालु अरू विभिन्न कम्पनीहरूले गर्यो भने हामी लगानीकर्ताहरूलाई पनि धेरै फाइदा हुनेछ। र हामीले पनि अब सेयर मार्केटबाटै पनि अब करोडपति होइन हामीले अरबपति बन्न सक्ने पनि एउटा मौका हुन सक्छ यदि हाम्रो सेयर मार्केटमा अझै धेरै राम्रा कम्पनीहरू आए, हामीले सही ठाउँमा सही तरिकाले लगानी गर्न सक्यौँ भने चाहिँ हामीले धेरै पुँजी सङ्कलन गर्न सक्छौँ। र आज अलिकति भिडियो लामो भए पनि प्लिज सबै हेरिदिनु होला र साथीहरूलाई लाइक गर्नु वा साथीहरूमा सेयर गर्नु होला। किनभने यो टाइममा चाहिँ जब मार्केट हाई हुँदै जान्छ तब धेरै नयाँ लगानीकर्ताहरू आउनुहुनेछ। र नयाँ लगानीकर्ताहरूले युट्युबमा कमाइन्छ भनेर होइन, कमाइन्छ, तर तपाईँ उहाँले कमाउँदा जसले तपाईँले भन्नुहुन्छ उहाँले कमाउनुहुन्छ, तर तपाईँले गुमाउनु चाहिँ नपरोस् भन्ने मेरो मूल मान्यता यही हो। किनभने नयाँ लगानीकर्ताहरू जब मार्केटमा आउनुहुन्छ उहाँहरू नै हो जब टपमा गएर फस्ने। त्यसैले नयाँ लगानीकर्ताहरू बी अवेर। कम्पनी छान्दाखेरि अरूको भरमा वा अरूको लैलैमा होइन, एकचोटि मैले कम्पनी किन्दै गर्दाखेरि यो कम्पनी म किन किन्दैछु भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राखेर, र कसैले सोध्छ भने वाइ दिस कम्पनी भन्दाखेरि तपाईँले किनभने यो कम्पनीको यस्तो छ फन्डामेन्टल स्ट्याटस भनेर भन्नु पर्यो, न कि यो यति पुग्छ कसैले भनेको थियो र मैले त्यसरी किनेर भन्दाखेरि ओहो 1500 पुग्नुपर्ने वा 2000 पुग्नुपर्ने कम्पनी 1300 1400मा किनेर गएर घाटामा 600 आयो र मैले अब कहिले नाफा कमाउने, म त हो मेरो बर्बाद भयो भन्ने तरिकाले नयाँ लगानीकर्ताहरू त्यस्तो नहोस्। नयाँ लगानीकर्ताहरू चाहिँ बी अवेर। तपाईँले किन्दै गरेको कम्पनी तपाईँलाई किन भन्ने कुरा प्रश्न चाहिँ तपाईँले राख्नै पर्छ, नत्र तपाईँ सेयर मार्केटमा तपाईँले गुमाउँदाखेरि तपाईँलाई कसैले पनि आएर अगाडि बढाउनेवाला छैन। त्यसैले नयाँ लगानीकर्ता, स्पेसली नयाँ लगानीकर्ताहरू चाहिँ अलिकति आफूले लगानी गरेको कम्पनीमा चाहिँ ख्याल गरेर मात्र लगानी गर्नु हुन म अनुरोध गर्दछु। र आज अलिकति भिडियो लामो छ, डोन्ट वरी गाइज। म सकेसम्म छोटो बनाउन र इन्फर्मेटिभ बनाउने प्रयास म गरि नै रहेको छु, र म पनि काम गरेर आएर तपाईँहरूमा यसरी सेयर गर्दैछु, ताकि मैले तपाईँ नयाँ लगानीकर्ता वा पुराना लगानीकर्ताहरूलाई पनि केही थोरै बहुत आफ्नो समय नहुँदै पनि थोरै तपाईँहरूले म काम गर्दै गर्दा पनि केही कुरा सिक्नु छ, मलाई आज के भयो भन्ने कुराहरू चाहिँ जान्नु छ भने तपाईँले मेरो यो च्यानल सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू।
everyone and best of luck for the IPO of चन्द्रगिरी हिल्स र आज निफ्राको पनि आइपिओ आएछ सबैले भर्नु होला र मार्केटमा आउँदै गर्दाखेरि स्टडी चाहिँ मजाले गरेर मात्र आउनु होला आइपिओ मात्र एप्लाई गर्ने होइन तपाईँले थोरै थोरै लगानीबाट सेकेन्डरी मार्केटमा पनि जान सक्नुहुनेछ भन्दै आजलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र साथीहरू र अहिले कोरोनाको समय छ ख्याल गर्नु होला र कोरियामा जति पनि हुनुहुन्छ साथीहरू जाडो फेरि बढ्दैछ फेरि कोरोनाबाट पनि बाँच्नु होला आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला वा विभिन्न ठाउँमा जहाँ जतिबाट हेर्दै हुनुहुन्छ टेक केयर अफ योर हेल्थ भन्दै आजलाई